माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, माननीय गृहमन्त्री बालकृष्ण खाँडले समसामयिक विषयमा बोल्नका लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्षज्यू, समसामयिक विषयमा बोल्ने समय र अनुमति दिनुभएकोमा म विशेष धन्यवाद दिन चाहन्छु। नेपालका केही नदीहरूमा अहिले पनि नदीवारी र पारीका लागि, नदी तर्नका लागि आम नागरिकहरूले तुइनको प्रयोग गर्नु परिरहेको छ र यसै सन्दर्भमा महाकाली नदीमा 4वटा तुइनहरूलाई विस्थापित गरेर झोलुङ्गे पुलको निर्माण कार्य अगाडि बढिरहेको छ र यसै मध्येको महाकाली नदी माथिको मालघाट दार्चुला जिल्लामा पनि झोलुङ्गे पुल निर्माण भइरहेको छ र अहिलेको असहज परिस्थितिको कारणले निर्माण सम्पन्न भइसकेका छैनन् त्यहाँ। र यही महाकाली नदीको मालघाट तर्ने क्रममा दार्चुला जिल्लामा एउटा ज्यादै नै दुःखद, गम्भीर र संवेदनशील घटना घटेको छ। मिति 2078 साल श्रावण 15 गते बिहान ब्यास गाउँपालिका वडा नम्बर 2 खाङदाङ माल बस्ने जयसिंह धामी सहितका व्यक्तिहरू ब्यास गापा वडा नम्बर 2 मालघाटबाट भारतको गस्कु पुग्न ब्यास गाउँपालिका वडा नम्बर 2 माल बस्ने वर्ष 33 का जयसिंह धामी महाकाली नदीको तुइन तर्ने क्रममा नदीमा खसी बेपत्ता भएको भनी नरेन्द्र सिंह धामी समेत 3 जनाले जिल्ला प्रशासन कार्यालय दार्चुलामा निवेदन दिएका थिए। यो टोली नेपालकै मालघाटबाट दार्चुला सदरमुकाम खलङ्गाका लागि प्रस्थान गरेको भन्ने अहिले रिपोर्ट छ र नेपालको बाटोबाट जाँदाखेरि धन्नै दिनभरि लाग्छ र उनीहरूले आफ्नो यात्रालाई छोटो बनाउन तुइनबाट पारी जाने र पारीबाट फेरि सवारी साधनमा चढेर दार्चुला पुग्ने, दार्चुलाबाट पुल तरेर दार्चुला जाने सदरमुकाम। त्यस क्रममा झम्मा 1 घण्टा 30-40 मिनट लाग्दो रहेछ। तर नेपालकै बाटोबाट हिँड्दै जाँदाखेरि धन्नै 1 दिन लाग्दो रहेछ। त्यस्तो अवस्थामा तुइन तर्ने क्रम अहिले पनि जारी नै रहेको छ। सोही दिन गृह मन्त्रालयको निर्देशनमा जिल्ला प्रशासन कार्यालय दार्चुलाबाट उक्त घटनाको सम्बन्धमा वास्तविक सत्यता छानबिन गर्न सशस्त्र प्रहरी बल नेपाल गण 44 बाट सशस्त्र प्रहरी नायब उपरीक्षक ब्रिजसिंह धामी, जिल्ला प्रहरी कार्यालय दार्चुला प्रहरी निरीक्षक नरेन्द्र बहादुर चन्द र राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका विक्रम सिंह ढाँड सहित 3 जनाको टोली स्थलगत छानबिनको लागि घटनास्थलतर्फ खटिगएको थियो। त्यही दिनै जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतको पिथौरागढ स्थित जिल्लाधिकारीलाई उक्त घटनाको सम्बन्धमा ध्यान आकर्षण गराउँदै पत्राचार गरेको छ। निज जयसिंह धामी भन्दा अगाडि उक्त स्थानको तुइन तरी भारततर्फ पुगेका बहादुर सिंह धामी, अमर सिंह धामी, गौर सिंह धामी र मणिराम सिंह धामीसँग सोधपुछ भइरहेको छ। तुइन तर्न बाँकी अनिता धामी, विक्रम राङकोली र कल्याण धामीलाई
बुझ्नको लागि जिल्ला सदरमुकाम बोलाइएको छ। उक्त विषयमा जिल्ला प्रशासन कार्यालय दार्चुलामा सर्वदलीय बैठक सम्पन्न भएको छ हिजो। उक्त घटनाको सम्बन्धमा खोज तलास गर्न जिल्ला प्रहरी कार्यालय दार्चुला मात्र रहेका प्रहरी चौकी लालीदेखि दुम्लिङसँग 9वटा प्रहरी पोस्टहरू छन्, त्यहाँ इकाइहरू छन्, तथा सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षाका 5वटा बेसबाट खोज तलासको काम भइरहेको छ। सो क्रममा सीमावर्ती जिल्ला बैतडी र कञ्चनपुर जिल्लासँग समेत खोज तलासको लागि स्थानीय तहबाट समन्वय गर्ने काम भइरहेको छ र महाकाली नदीको पश्चिम किनारामा नेपाली सुरक्षाकर्मीले खोज्न असहज भएको कारणले, नसक्ने भएको कारणले भारतलाई पनि हामीले त्यहाँ आग्रह गरेका छौँ। भारततर्फका नेसनल डिजास्टर रिस्पोन्स फोर्स र एसएसबीका सुरक्षाकर्मीबाट खोजी कार्य भइरहेको छ। नीति 2078 श्रावण 17 गते मेरो मन्त्रालयमा मेरो संयोजकत्वमा बसेको हाम्रो मन्त्रालयको बैठकले मन्त्रालयका सहसचिव श्री जनार्दन गौतमको संयोजकत्वमा नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम कणेल, सशस्त्र प्रहरी बल नेपालका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक सुरेश कुमार श्रेष्ठ, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक हुतराज थापा, जिल्ला प्रशासन कार्यालय दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी जोसाना भट्ट जोशी समेत 5 जना रहने गरी स्थलगत रूपमा सत्य तथ्य छानबिन गरी 10 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी छानबिन समिति गठन गरी घटनास्थलतर्फ पठाइएको छ। यसमा केही समय लागेको छ किनकि अहिले मौसम पनि प्रतिकूल भएको र नेपालकै भूभागबाट जाँदाखेरि दार्चुला जान पनि केही समय लाग्ने र त्यहाँबाट घटनास्थल जानको लागि पनि केही समय लाग्ने भएको कारणले उहाँहरूलाई 10 दिन दिएको हो र त्यसका लागि आवश्यक पर्यो भने गृह मन्त्रालयले यो छानबिन समितिलाई हेलिकप्टर भए पनि त्यहाँ चाहिँ पुर्याउने र त्यसका लागि आजै उहाँहरू चाहिँ नि बिहान धनगढीतर्फ प्रस्थान पनि गरिसक्नु भएको छ र यातायातमा असुविधा भयो भने मन्त्रालयले उहाँहरूलाई चाहिँ नि हेलिकप्टरबाट पनि पिकअप गरेर भए पनि चाँडो यो छानबिनका लागि सत्य तथ्य चाहिँ ल्याउने सङ्कल्प हामीले गरेका छौँ। सामान्य अध्यक्ष महोदय, धनुषा जिल्ला प्रहरी कार्यालयमा बन्दी पल्टु रविदासको मृत्यु भएको छ। यतापट्टि पनि हाम्रो गम्भीरतापूर्वक ध्यान गएको छ। मिति 2077 12/22 को बेलुका 7 बजेको समयमा धनुषा जिल्ला लक्ष्मीनिया गाउँपालिका वडा नम्बर 2 स्थित जमिनको विषय लिएर दाजुभाइहरूको बिचमा झै झगडा हुँदा जाहेरवालाको आफ्नै भाइ पल्टु रविदासले जाहेरवालाकै कान्छो भाइ अदनु रविदासलाई ज्यान मार्ने उद्देश्यले फलामको रड समेतले निज अगनु रविदासलाई प्रहार गरी अङ्गभङ्ग बनाएको हुँदा कानुन बमोजिम आवश्यक कारबाही गरिपाउँ भन्ने बेहोराको जाहेरी दिएकोमा जिल्ला अदालत धनुषाको अनुमतिले पल्टु रविदासलाई हिरासतमा लिई अनुसन्धान कार्य सम्पन्न पश्चात मिति 2078 श्रावण 7 गते अनुसन्धान प्रतिवेदनसहित जिल्ला सरकारी वकिल कार्यालय धनुषामा पेश गरिएको थियो। पल्टु रविदासले 78 श्रावण 15 बिहान अन्दाजी 4 बजेको समयमा हिरासत कक्षमा रहेको शौचालयभित्र भेन्टिलेटरको ताल जाली समेत फिट गरेको चेपमा रहेको रडमा आफ्नै गन्जी र भेस्टको डोरी जस्तो बनाई पासो लगेको अवस्थामा प्रहरीले फेला पारेको थियो। उक्त घटनाको अनुसन्धान क्रममा प्रदेश नम्बर 2 प्रहरी कार्यालय जनकपुरका प्रहरी नायब निरीक्षक, सङ्घीय प्रहरी इकाइ कार्यालय जनकपुरका प्रहरी वरिष्ठ उपरीक्षक, जिल्ला प्रशासन कार्यालय धनुषाको प्रमुख जिल्ला अधिकारी, प्रादेशिक अस्पताल जनकपुरका फोरेन्सिक विज्ञ डाक्टर विभूति शर्मा, डाक्टर केडी दास, जिल्ला सरकारी वकिल कार्यालयका सहायक जिल्ला न्यायाधिवक्ता अनन्तराज नेउपाने, पत्रकार महासङ्घ जनकपुरका अध्यक्ष मनिका झा, लक्ष्मीनिया गाउँपालिका अध्यक्ष बिन्देश्वर यादव, सोही गाउँपालिकाका उपाध्यक्ष इन्द्रकला यादव, राष्ट्रिय मानव अधिकार आयोग प्रदेश नम्बर 2 जनकपुरका प्रतिनिधि मनमाया राणा मगर, नेपाल दलित सङ्घको राष्ट्रिय उपाध्यक्ष रामवरण पासवान,
नेपाल दलित सङ्घको जिल्ला अध्यक्ष रामेश्वर महरा, राष्ट्रिय मुसहर सङ्घको अध्यक्ष चन्द्रेश्वर सदा, स्थानीय जनप्रतिनिधि तथा मृतकको दाजु, भाइ र छोरा समेतको उपस्थितिमा प्रहरीको अनुसन्धान टोलीले 2078 श्रावण 15 गते बिहान 8 बजेको समयमा घटनास्थल, लास जाँच, प्रकृति मुचुल्का समेतको कार्य सम्पन्न गरी लास पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जनकपुर पठाइएको थियो। मिति 2078 श्रावण 15 गते निज पल्टु रविदासको शवको प्रादेशिक अस्पताल जनकपुरमा पोस्टमार्टम भएको थियो। सो घटनाका सम्बन्धमा तालुक प्रदेश प्रहरी कार्यालय धनुषाबाट प्रहरी वरिष्ठ उपरीक्षक मसुदल आलम खाँको संयोजकतामा 5 सदस्यीय छानबिन समिति गठन भई छानबिन भइरहेको छ। निज पल्टु रविदासको पोस्टमार्टम पश्चात लास सद्गतको लागि हालसम्म जिम्मा बुझी नलगी प्रादेशिक अस्पताल जनकपुरको सबगृहमा रहेको छ। निजको गाउँको केही स्थानीय व्यक्तिहरू निजको मृत्युको विरोधमा निजको दाई जाहेरवाला बिल्टु रविदास समेतको घरमा ढुङ्गामुढा गरी सामान्य क्षति पुगेको छ। निज पल्टु रविदासको मृत्यु भएको घटना सम्बन्धमा यस कार्यालयमा जिल्ला प्रशासन कार्यालय धनुषाका निमित्त प्रमुख जिल्ला अधिकारी दीपक कुमार कर्णको संयोजकत्वमा जिल्ला सुरक्षा समितिका पदाधिकारीहरू र मृतक पक्षका व्यक्तिहरू, स्थानीय प्रतिनिधि, विभिन्न पार्टीका स्थानीय प्रतिनिधि, अगुवा नेता कार्यकर्ताहरू बीच मिति 2078 4/17 गते बेलुका 7 बजेको समयमा छलफल भएको छ। छलफल क्रममा मृतक पक्षबाट घटना सम्बन्धी सत्य तथ्य निष्पत्ति छानबिन हुनुपर्ने, पीडित परिवारलाई उचित राहतको लागि माथिल्लो निकायमा अनुरोध गर्नुपर्ने र मृतकको आश्रित परिवार तथा निजको छोराछोरीलाई निःशुल्क स्वास्थ्य तथा शिक्षाको व्यवस्था गर्नुपर्ने माग राखेको छ। सामान्य अध्यक्ष, म यो अहिले पछिल्लो समयमा नेपालमा केही बाढी पहिरो र प्राकृतिक विपद बेहोर्नु परेको छ। यस वर्षको मानसुनबाट हालसम्म विभिन्न जिल्लाहरूमा क्षति भएको छ। खास गरेर जेठको 31 गतेबाट अविरल वर्षा हुन गई सिन्धुपाल्चोक, मनाङ, गोर्खा, लमजुङ, कास्की लगायत 55 जिल्ला मनसुनको कारणले प्रभावित हुनु पुगेको छ। मनसुनजन्य विपदका कारण हालसम्म 67 जनाको मृत्यु, 40 जना बेपत्ता र 81 जना घाइते भएका छन्। विभिन्न 40 जिल्लामा निजी घर र 619 पूर्ण रूपमा क्षति हुन गएको छ भने 162 वटा घरमा आंशिक क्षति हुनु पुगेको छ। र यसै क्रममा सिन्धुपाल्चोक जिल्लामा 2078 असार 1 गते राति सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका, हेलम्बु र 5 पोखरी थाङपाङ गाउँपालिकामा मेलम्ची, इन्द्रावती, याङ्ग्री तथा लार्के नदीमा आएको बाढीमा परि 5 जनाको मृत्यु, 20 जना बेपत्ता र 6 जना घाइते भएको। त्यसै गरी 338 घर पूर्ण रूपमा क्षति भएको छ भने 7 वटा पुल, 14 झोलुङ्गे पुल र 1 माछा फार्म र 32 वटा सरकारी भवन तथा मेलम्ची खानेपानी आयोजनाको हेडवर्क समेत क्षति पुग्न गएको छ। यस बारेमा जानकारी प्राप्त हुनसाथ जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय पालिकाको समेत समन्वयमा जिल्ला स्थित सुरक्षा निकायबाट खोज तथा उद्धार कार्य गरिएको थियो। 2078 असार 2 गते बिहान 2 बजे गृहमन्त्रीको उपस्थितिमा नेपाली सेनाका रथी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख एवं गृह मन्त्रालयका सम्बन्धित पदाधिकारी र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख सहितको आकस्मिक बैठक बसी खोज तथा उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर पठाउनुको साथै बाढीबाट विस्थापित परिवारका लागि राहत तथा सहायता सामग्री सहित पठाइएको थियो। गृहमन्त्रीको संयोजनमा सबै सुरक्षा निकाय र सरकारवाला विभिन्न मन्त्रालयहरूको बीचमा बैठक बसी क्षति र नोक्सानीको आकलन गरी पुनर्निर्माण र पुनर्स्थापनाको कार्ययोजना बनाई तत्काल कार्य सुरु गर्न निर्देशन भए बमोजिम तथ्याङ्क सङ्कलन गर्ने र सम्भावित जोखिम आकलन गर्ने काम सुरु गरिएको छ। बाढी आउनको कारण पत्ता लगाउनका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुखको नेतृत्वमा खानी तथा भूगर्भ विभाग, जल तथा मौसम विभाग, जलस्रोत तथा सिँचाइ विभाग, त्रिभुवन विश्वविद्यालयका भूगर्भविद, विज्ञ र इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकका विज्ञ लगायतका टोली अवलोकनका लागि जानुभएको थियो। बाढीबाट त्यस क्षेत्रमा भएको जनधनको क्षतिका कारण
प्रभावित जनजीवन बिस्तारै सामान्य अवस्थामा फर्काउने प्रयास हुँदै 2078 साउन 16 र 17 गते राति मेलम्ची खोलामा लेदो गेग्रेन सहितको बाढी आई 53वटा घर, 1वटा पक्की पुल, हेलम्बु गाउँपालिका 3 र 7 जोड्ने, 1वटा झोलङ्गे पुल, 1वटा सामुदायिक भवनमा क्षति हुन पुगेको छ। हेलम्बु क्षेत्रमा जाने राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएकोले उक्त स्थानमा जानका लागि वैकल्पिक बाटोको रूपमा काठमाडौँ सुन्दरीजल सडक मार्ग, पाटी भन्ज्याङ चित्रे सडक मार्ग साथै कुटुमसाङ्गा हुँदै मेलम्ची खानेपानीको मुहानसम्म पुग्ने सडक मार्ग सञ्चालनमा ल्याउनु पर्ने देखिन्छ। त्यसका लागि सम्बन्धित मन्त्रालय र विभागलाई निर्देशन दिएको छ। त्यसरी नै 2078 साउन 17 गते गृह मन्त्रालयमा बसेको सर्वकालीन मन्त्रालयको पदाधिकारीको बैठकबाट विज्ञ टोली लिएर मेलम्चीको मुहानको जोखिम अध्ययन गर्ने, सुन्दरीजल पाटी भन्ज्याङ हुँदै हेलम्बु पुग्ने, वैकल्पिक बाटो सुचारू गराउने, हेलम्बुको चनौटे र किउल जोड्ने बेली ब्रिज भौतिक योजना मन्त्रालय निर्माण गर्ने निर्णय भएको साथै मेलम्ची बाँधी स्थलमा भएको क्षति र सम्भावित जोखिमहरूको आकलनका लागि खानेपानी तथा सरसफाइ मन्त्रालयले प्राधिकरणसँग संयुक्त टोली बनाई कार्य गर्ने समेत निर्देशन दिएको छ। सामान्य अध्यक्षज्यू र मुलुकमा अहिले अब यो प्राकृतिक विपदका कारणले केही असहजताहरू देखिएका छन्। त्यसलाई ती चुनौतीहरू सामना गर्नका लागि सरकार प्रतिबद्ध रहेको छ। जनताको जीवन रक्षाका लागि सरकार प्रतिबद्धतापूर्वक अगाडि बढ्नेछ, यही विश्वास दिलाउँछु। धन्यवाद। माननीय सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 को नियम 192 बमोजिम माननीय गृहमन्त्री बालकृष्ण खाँडले दिनुभएको वक्तव्यका सम्बन्धमा केन्द्रित रही प्रश्न सोध्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। समय 1 मिनेटको हुनेछ। माननीय कोमल ओली। सामान्य अध्यक्ष महोदय, ट्विन क्रस गर्नलाई 1 मिटर मात्र बाँकी हुँदा भारतीय एसएसबीका जवानले काटेको ट्विन काट्दाखेरि युवा जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएर जुन घटना घट्यो, यो चाहिँ जति भर्त्सना गरे पनि कम हुन्छ र यसले चाहिँ सबै सम्बन्धहरूलाई कमजोर बनाएको छ र यो चाहिँ मानवता विरोधी पनि हो, मर्माहतपूर्ण घटना हो, अमानवीय हो र आपत्तिजनक मात्र होइन, यो घटना चाहिँ लज्जास्पद पनि छ। तर सरकारले समिति मात्र बनाएर बस्न मिल्छ कि हिम्मत गरेर भारतसँग कुरा गर्न सक्छ सरकारले, कि सरकारले यसलाई कम्फर्टेबल बनाउन खोजेको हो? धन्यवाद। माननीय ठगेन्द्र प्रकाश पुरी। पश्चिम जिल्लाको त्रिवेणी गाउँपालिकामा 1 हप्ता अगाडि मनकला खड्गाको हत्या भएको थियो। उहाँको हत्याको अनुसन्धान कहाँसम्म पुगेको छ? अध्यक्षज्यू मार्फत गृहमन्त्रीज्यूबाट यस सम्बन्धी यथार्थ कुरा संसदलाई जानकारी गराइयोस् भन्न चाहन्छु। र यो विपद व्यवस्थापन सम्बन्धी कुराहरू हाम्रा खास गरी कहिले विपद आउँछ भनेर पर्खने, विपदका सूचनाहरू सङ्कलन गर्ने र सामान्य राहत वितरण गरेर समस्याको न्यूनतम सम्बोधन गर्ने कुरामा मात्र हामी सीमित छौँ। सरकारको यस सम्बन्धी दीर्घकालीन योजना के छ, यसबारेमा अध्यक्षज्यू मार्फत गृहमन्त्रीज्यूबाट संसदलाई जानकारी गराउन अनुरोध गर्छु। धन्यवाद। माननीय चक्र प्रसाद स्नेही ज्यू मार्फत म गृहमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। मैले अस्ति पनि भनेको थिएँ, डडेलधुरा जिल्लाको परशुराम नगरपालिका वार्ड नम्बर 8 मा अस्मिता धामीको मृत्यु भयो। 4 दिनपछि लास मिल्यो र अहिले उनको पोस्टमार्टमको रिपोर्ट ल्याबमा पठाएको छ। के कति उनको खोजी तलासी भएको छ यो सम्बन्धी। अर्को सरकार आउँदा बित्तिकै 3 लाख डोज कोभिड डोज हराएका छन्। यिनी पत्ता लागे या लागेन, कहाँ हराएका रहेछन् र सरकारले किन भारतसित परराष्ट्र मन्त्रालय मार्फत किन अहिलेसम्म वार्ता गर्न सकेन? 4 दिन भइसक्यो जो कि जयसिंह धामी बितेको भन्ने जानकारी लिन चाहन्छु। धन्यवाद।
माननीय भैरव सुन्दर श्रेष्ठ। सम्माननीय अध्यक्षज्यू मार्फत म गृहमन्त्रीको ध्यान आकर्षण गराउन दिन चाहन्छु। गृहमन्त्रीले जयसिंह धामीका सन्दर्भमा तुइनबाट खसेर जयसिंह धामी बित्नुभयो या हराउनुभयो भन्ने कुरा चाहिँ नि राख्नु चाहिँ भयो। त्यहाँ गएका उहाँसँगै गएका थुप्रै साथीहरूले प्रत्यक्षदर्शीहरूले भारतीय एसएसबीका जवानहरूले उनीहरूकै आदेशमा तुइनको लट्ठा काटिएको छ, त्यसपछि उनको चाहिँ देहावसान भएको छ अथवा कर्णाली नदीमा हराइरहेका छन् भन्ने कुरो सत्य तथ्य कुराहरू आउँदै पनि हाम्रो यो कम्फर्टेबल सरकार, हाम्रो यो परमाध्यक्षले बनेको सरकार किन डराइरहेको चाहिँ छ, भारतीय सरकारसँग यसका बारेमा स्पष्टसँग कुरा किन गर्न चाहिरहेको चाहिँ छैन, हामीलाई चिन्ता लागिरहेको चाहिँ छ। अर्को कुरा गर्न चाहन्छु म, जाजरकोट जिल्लाको कुशे गाउँपालिका 8 निवासी इन्द्रबहादुर सिंह यही 15 गतेको दिउँसो 3 बजे एकजना विमल प्रसाद सिंहको सामान्य झगडाका कारणले उनलाई माननीय डाक्टर विमला राई पौड्याल। मलाई पहिलो सम्झना आउँछ, पहिलोचोटि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुँदाखेरि तुइन सबै विस्थापन गर्ने, झोलुङ्गे पुलले सबैलाई विस्थापन गर्ने भनेर एउटा अभियानै सुरु गर्नुभएको थियो र त्यो वर्षमा झन्डै 300 भन्दा बढी, एक वर्षमा 300 भन्दा बढी झोलुङ्गे पुलहरू बनेका थिए। यो अभियान धेरै सक्सेस नै भएको थियो, तर पनि भारत सरकारले बाँकी रहेका विस्थापन गर्न बाँकी रहेका केही पुलहरू भारत सरकारको अनुमति नदिएको कारणले गर्दाखेरि विस्थापन हुन सकेन भनेर अहिले पनि सञ्चार माध्यममा आइरहेको छ। यो कुरा के हो? हाम्रो देशमा बगेको नदीमा हामीले तुइन विस्थापन गर्छु, हाम्रै खर्चमा हामी झोलुङ्गे पुल बनाउँछौँ भन्दाखेरि भारत सरकारले अनुमति नदिनुको कारण के हो? यसमा चाहिँ अहिलेको सरकारले अब केही कुराहरू के कसरी अगाडि बढाउँदैछ, यसको विषयमा चाहिँ जानकारी दिनुहुनको लागि म गृहमन्त्रीज्यूलाई अध्यक्षज्यू मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय उदय शर्मा पौड्याल। सम्माननीय अध्यक्षज्यू, मेलम्चीको पानी कहिलेसम्म यो मर्मत गरेर उपत्यकावासीले पिउन पाउँछन्, यसको जानकारीको लागि मैले आग्रह गरेँ। धन्यवाद। माननीय रामनारायण बिडारी। अध्यक्ष महोदय, महाकाली सन्धि बेइमानीपूर्वक गरेको भनेर धेरै आन्दोलन नेपालीले गरे। सुगौली सन्धिले महाकाली नेपालको हो भनेर किटान गरेको छ। सन्धिले यदि यो साझा, अहिले महाकाली सन्धिले यो नदीलाई साझा नदी भनेर लेखियो, त्यसैको प्रतिफल भारतीय एसएसबीले ज्यादती गर्न सक्यो भन्ने जनताको कुरा छ। त्यसैले झोलुङ्गे पुल पनि बन्न सकेन भन्ने कुरा छ। यसमा सरकारको कुरा के छ थाहा चाहियो। माननीय भगवती नेउपाने। गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। दार्चुलामा जुन घटना घट्यो, महाकाली तर्ने सन्दर्भमा एउटा युवाको नदीमा बगेर बेपत्ता भएको खबरले आज देश स्तब्ध भएको छ, जनतालाई दुखेको छ, सिङ्गो देशलाई दुखेको छ। तर माननीय गृहमन्त्रीज्यूको प्रस्तुति अत्यन्तै हल्का र गैर जिम्मेवार भएको महसुस हामीलाई भएको छ। किनभने जब प्रत्यक्षदर्शीले भारतीय सुरक्षा बल, सीमा सुरक्षा बल एसएसबीको कारणले गर्दा तुइन काटिएको भनेर भनिसके पछाडि पनि किन नेपाल सरकारले भारत सरकारलाई सोध्ने आँट गरेन, यसबारे जवाफ चाहियो। धन्यवाद। माननीय शेरबहादुर कुमार। सम्माननीय अध्यक्ष महोदय, अध्यक्षज्यू मार्फत म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अस्ति 15 गते शुक्रबारका दिन दार्चुला जिल्लाको ब्यास गाउँपालिका 2 राङथाङ बस्ने 33 वर्षीय जुन जयसिंह धामीको, म त हत्या नै भन्छु, किनकि एसएसबीका जवानहरूले तुइन काटेर जसरी तुइनसँगै उहाँको त्यो जुन घटना घट्यो त्यो एकदम जघन्य अपराध हो। त्यो अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय सन्धिको विरुद्धमा छ। यो अमानवीय छ। त्यसकारण म सरकारलाई आग्रह गर्न चाहन्छु, उच्च स्तरीय कूटनीतिक सम्बन्ध स्थापित गरी कूटनीतिक पहलबाट कडाभन्दा कडा ढङ्गले यो कुरा उठाइयोस् र उक्त दुर्घटनामा
मारिएका जयसिंह धामीको परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गरियोस्। धन्यवाद। माननीय इन्दु कटरिया। अध्यक्ष महोदय, गृहमन्त्रीज्यूले दार्चुला घटनाको विषयमा जानकारी गराउनुभयो, तर दार्चुला घटना असाध्यै अमानवीय घटना हो र यो घटनामा जयसिंह धामीले आफ्नो ज्यान गुमाए र भारतीय एसएसबीले तुइन काटेर उनको ज्यान गयो भनेर देख्ने प्रत्यक्षदर्शी हुँदाहुँदै पनि पिथौरागढका अधिकारीले दार्चुलाका सिडिओलाई पत्र पठाएर यसमा भारतीय एसएसबीको संलग्नता छैन भन्ने खबर पठाएका छन्। यो विषयमा अब छानबिन कसरी हुन्छ? साँच्चै के भारतीय एसएसबीले जनताले देख्दा देख्दै पनि के एसएसबीले चाहिँ यो नगरेकै हो त? अब यसको छानबिन कसरी हुन्छ? प्रत्यक्षदर्शीले दार्चुलाको त्यो सिमानाका एसएसबीले चाहिँ घटना घटाएकै हो। यो घटनाको चाहिँ सत्य तथ्य छानबिन होस् र यस्ता घटनाहरू फेरि नदोहोरिउन् भन्नका लागि पनि म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय तुलसा कुमारी दाहाल। फेरि बाढी आयो र ठुलो क्षति गरेको छ भन्ने कुरो गृहमन्त्रीले जानकारी गराउनु भयो र छलफल गरेको र निर्देशन दिएको भन्ने कुरा पनि आयो। वास्तवमा त्यहाँका जनताले राहत कहिले पाउँछन् र एउटा सरकारले दूरदृष्टि कसरी कहिलेसम्म चाहिँ अवलम्बन गर्छ सिन्धुवासी के अरे सिन्धुपाल्चोकवासीहरूको लागि, यो चाहिँ म जवाफ माग्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब माननीय गृहमन्त्री बालकृष्ण खाँडलाई माननीय सदस्यहरूले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा प्रस्ताव पार्नका लागि समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्षज्यू, म प्रश्नकर्ता सबै माननीयज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। ज्यादै नै संवेदनशील र महत्त्वपूर्ण प्रश्न र जिज्ञासाहरू राख्नुभएको छ। दार्चुला घटनाको बारेमा सरकार चाहिँ नि संवेदनशील र गम्भीर छ र 33 वर्षीय जयसिंह धामी महाकाली नदीमा अब अहिले पनि उहाँको चाहिँ नि भेटिएको छैन। अब नभेटिया कारणले चाहिँ उहाँको सब नभेटिया कारणले मृत्यु स्वीकार गर्न सक्ने अवस्था रहेन र उहाँको खोजीका लागि महाकालीको हाम्रो वारी नेपालको सुरक्षा निकायले खोजी कार्य गरिरहेका छ भने र पारी भारतीय सुरक्षाकर्मीहरूलाई पनि खोज्न चाहिँ आग्रह गरिएको छ र उहाँहरूले खोजी कार्य गरिरहनु भएको छ र यसमा सरकार गम्भीर छ र गम्भीरताका साथ नै हामीले मन्त्रालयका सहसचिव जनार्दन शर्माको संयोजकत्वमा छानबिन समिति बनाएका छौँ र छानबिन समितिले छानबिन गरिरहेको बेलामा सरकारले छानबिनको प्रतिवेदनलाई पर्खिनु पनि पर्यो। आम नेपाली नागरिकहरूले आफ्ना विचारहरू व्यक्त गर्ने, ती विचारहरूलाई हामीले गम्भीरतापूर्वक लिनुपर्ने, जनप्रतिनिधिहरूले पनि आफ्ना विचारहरूलाई, आफ्ना सूचनाहरूलाई, आफ्ना धारणाहरूलाई प्रस्तुत गर्ने, त्यसलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ, लिन्छौँ। तर हामी आफैले छानबिन समिति बनाइरहेको अवस्थामा छानबिनमा प्रभाव पार्ने गरी हामीले आफ्नो कुनै राय दिनु मिलेन। छानबिनबाट प्रतिवेदन आइसकेपछि घटनाको सत्य तथ्य प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदनमा उल्लेख भएका कुराहरूका लागि हामीले जुनसुकै अडान लिन पनि हामी तयार छौँ र त्यसका लागि आवश्यक पहल गर्ने, निर्णय गर्ने र आफ्नो धारणा सार्वजनिक गर्ने र अगाडि बढ्न गृह मन्त्रालय र नेपाल सरकार प्रतिबद्ध रहेको म मान्यज्यूहरूलाई हार्दिकतापूर्वक अवगत गराउन चाहन्छु। सिन्धुपाल्चोकको